यस भिडियोमा तपाईहरु समक्ष गुरु रिम्पोछे अथवा गुरु पद्मसम्भवको जीवनी प्रस्तुत गर्नेछु। यो जीवनी 14औं शताब्दीको निधि धर्म प्रवर्तक जो चाहिँ उर्गेन तेर्नोलिङ्बा हुनुहुन्छ, उहाँद्वारा निधि धर्मको रूपमा निकाल्नु भएको पेमा कथाङ र परम पूजनीय दोजिम जिग्डा येशे दोर्जे रिम्पोछेद्वारा रचना गर्नुभएको दोजिम छेजुङ अथवा धर्म उद्गम नामक शास्त्रको अन्तर्गत रहेर तपाईहरु समक्ष गुरु पद्मसम्भव अथवा गुरु रिम्पोछेको जीवनी प्रस्तुत गर्नेछु। भिडियोको अन्तिम समय रहेर साथ दिनु होला। नमस्कार। दसितेले तथागत शाक्यमुनि बुद्धले कुशीनगरमा महापरिनिर्वाण लिनुभन्दा केही समय अगाडि गुरु पद्मसम्भव अथवा गुरु रिम्पोछेको बारेमा यस प्रकारको भविष्यवाणी गरेर राख्नु भएको थियो। नानी दिने मिनाङ्ने दिने लोनी सिङ्गिना अर्थात् मेरो महापरिनिर्वाण भएको 8 वर्ष पछाडि दाना कोशे सोलिङना युङडुङ पेमी तेङ धोनी अर्थात् ओडियानाको दाना कोशा नाम गरिएको समुद्रमा वा तलाउमाथि स्वस्तिका कमलको फूलबाट एक व्यक्तिको जन्म हुनेछ, जसको नाम चाहिँ पेमा जुङ्ने सेजावा साङाक पेम्बी धक्बजुङ अर्थात् जसको नाम चाहिँ पद्मसम्भव भनेर पुकारिनेछ र उक्त व्यक्तिले गुह्य तन्त्रको रक्षा गर्नेछ र विशेष गरेर सूत्र र तन्त्र मध्येमा तन्त्र विधि शिक्षाको चाहिँ विश्वव्यापी रूपमा फैलाउनेछ र उक्त व्यक्ति मभन्दा पनि सर्वगुण युक्त हुनेछ भनेर तथागत शाक्यमुनि स्वयंले भविष्यवाणी गरेर राख्नु भएको थियो उहाँको महापरिनिर्वाण हुनुभन्दा केही समय अगाडि। तथागत शाक्यमुनि बुद्धले भविष्यवाणी गरिएकै अनुसार गुरु पद्मसम्भवको अथवा गुरु रिम्पोछेको जन्म प्राचीन देश ओडियाना सम्पटा लिपिमा उर्गेन ह्युल भनेर हामी उल्लेख गरेको पाइन्छ, हाल पाकिस्तानको श्वेत भ्यालीमा पर्दछ। उक्त ठाउँमा प्राचीन समयकालमा राजा इन्द्रबोधीले राज गर्दथे। राजा इन्द्रबोधी भौतिक धन सम्पत्तिले सम्पन्न भए तापनि उहाँ शारीरिक रूपले आँखा देख्न सक्नुहुन्नथे। त्योभन्दा पनि उहाँलाई ठुलो पीडा सन्तान लाभ नभएको अथवा सन्तानको जय जन्म नभएको कारणले गर्दाखेरि एकदमै राजा इन्द्रबोधी चिन्तित हुनुहुन्थ्यो। यसरी वर्षौं बित्दा पनि सन्तानको जय जन्म नभइसकेपछि राजा एकदम चिन्तित भएर ज्योतिषलाई बोलाएर सरसल्लाह लिन थाल्यो। त्यसपछि ज्योतिषीले महाराज तपाईले कुनै पनि कन्जुसाइ नगरिकन जति छ धन सम्पत्तिहरू बिस्तारै दान दक्षिणा गर्दै त्रिरत्नलाई पूजा अर्चना गरिएमा तपाईलाई पुत्र लाभ हुन्छ अथवा सन्तानको जय जन्म हुने रहेछ भनेर यसरी सरसल्लाह दिइसकेपछि गुरुवर्गको कुरालाई राजा इन्द्रबोधीले सिरुपार गर्दै आफ्नो दरबारमा रहेको जति पनि भौतिक धन सम्पत्ति थियो सबै दान दिन थालियो। यसरी वर्षौं समय यसरी चाहिँ राज दरबारभित्र रहेको भौतिक सम्पत्ति प्रजाहरूलाई दान दक्षिणा गर्दा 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 धन सम्पत्ति लगभग सकिसक्यो। धन सम्पत्ति सक्नै थालिसक्यो, तर पनि दान लिने व्यक्तिको अझै पनि लाइन तातिसकेको छैन, अझै पनि दान लिने व्यक्ति आइराखेको छ। राजा झन् चिन्तित हुँदै गयो। त्यसपछि मन्त्रीमण्डललाई एकै ठाउँमा जम्मा पारेर सरसल्लाह गर्न थाल्यो। हामीसँग रहेको दरबारभित्र रहेको धन सम्पत्ति त अब सकिसकेको अवस्था पुगिसकेको छ, तर पनि दान लिने मान्छे र जसलाई दान दिनुपर्ने हो त्यो व्यक्तिहरू अझै पनि बाँकी नै छ, दान लिने व्यक्ति अझै पनि आइराखेको छ। अब उनीहरूको इच्छा आकाङ्क्षा कसरी पूर्ति गर्ने, अब कसरी दान दिने भनेर यसरी सरसल्लाह गर्दै गर्दाखेरि मन्त्रीमण्डलबाट यस प्रकारको कुरा उठ्यो। महाराज, यदि हामीले समुद्रबाट चिन्तमणि सप्तरत्न चिन्तमणि ल्याउन सकिएमा हजुरको पनि सबै इच्छा आकाङ्क्षा पुरा हुने र अन्य सबै प्रजाहरूको पनि सम्पूर्ण इच्छा आकाङ्क्षा पुरा हुन सकिन्छ। किन भन्दाखेरि विगतका घटनाहरू पनि यसै प्रकारले घटेको रहेछ। यसरी मन्त्रीहरूले राजालाई सरसल्लाह दिए। त्यसपछि अरू कुनै उपाय नभइसकेपछि राजाले पनि त्यही कुरामा सहमति जनाए। हुन्छ, त्यसो भए हामी समुद्रमा सप्तरत्न चिन्तमणि लिन जान्छौँ भनेर यसरी निधो गरिसकेपछि त्रिग्नाजिन नाम गरिएको मुख्य मन्त्रीको नेतृत्वमा राजा लगायत अन्य
जति पनि टोली थियो उहाँहरू समुद्रतिर चिन्तामणि सप्तरत्न चिन्तामणि लिन यसरी समुद्रतिर जानुभयो। राजा लगायत तीक्ष्णजिन नाम गरेको मन्त्रीको नेतृत्वमा उहाँहरू समुद्रमा चिन्तामणि लिन जानुभयो। समुद्रमा गएर चाहिँ यसरी सङ्घर्ष गरेर चिन्तामणि ल्याएर चाहिँ यसरी आउँदै गर्दाखेरि तीक्ष्णजिन नाम गरेको मन्त्रीले त्रिरत्नलाई अर्पण गर्ने भनेर जब यसरी केही फुल टिप्नु पर्यो भनेर एक तलाउमा गएर फुलहरू गाना गाउँदै गीत गाउँदै यसरी चाहिँ गीत गुनगुनाउँदै फुलहरू टिप्दै गर्दाखेरि कमलको फुलहरू अन्य फुलहरू यसरी टिप्दै गर्दाखेरि तीक्ष्णजिन मन्त्रीले एक प्रकारको अचम्म खालको दृश्य देख्यो। समुद्रको बिचमा वा तलाउको बिचमा कमलको फुलमाथि 8 वर्षको बालक जसलाई चाहिँ वरिपरिबाट इन्द्रेणीले घेरिराखेको, आकाशबाट खाडोमा देवी देवता अथवा डाकिनेहरूले पुष्पहरू छरिराखेको, चम्किलो प्रकाश चारैतिर छर्किराखेको, वरिपरि सुमधुर आवाजहरू यसरी गुन्जिराखेको अचम्म लाग्दो दृश्य तीक्ष्णजिन मन्त्रीले देख्नुभयो। उक्त दृश्य देखेर मन्त्री पनि अचम्मित मानेर हतार हतार राजाको छेउमा गएर इन्द्रबुद्धि राजाको छेउमा गएर उक्त दृश्यहरू सबै देखिएको कुराहरू सबै सुनाउन थाल्यो। त्यसपछि राजाले पक्कै पनि यो कुनै न कुनै अनौठो चिज हुनुपर्छ। विगतका कालहरूमा पनि मान्छेको जन्म मात्रै केवल आमाको गर्भबाट हुन्छ भन्ने छैन। कुनै व्यक्तिको जन्म कमलको फुलबाट अथवा कुनै व्यक्तिको जन्म चाहिँ यसरी चाहिँ भएको छ भनेर उहाँले सुन्नुभएको थियो। त्यसै कारणले उहाँ एकदमै त्यहाँ नजिक गएर हेर्ने एकदमै उत्सुकता जाग्यो। त्यसपछि तीक्ष्णजिन मन्त्री र राजा दुवैजना उक्त तलाउको बिचमा रहेको कमलको फुलमाथि रहेको जुन नाबालक थियो 8 वर्षको त्यो नजिक गएर हेर्न थाल्यो। नजिक गएर जब राजाले जुन दृश्य देखियो राजा पनि एकदमै अचम्मित मानेर हेरिराखे। त्यसको केही समय पश्चात राजाले उक्त बालकलाई यस प्रकारको प्रश्न गर्यो, हे विशिष्ट विचित्र पुत्र, तपाईको आमा बाबा को हो, के जात हो र के सेवन गर्नुहुन्छ भनेर राजाले यस प्रकारको प्रश्न गर्यो। त्यसपछि उक्त कमलको फुलमाथि रहेको 8 वर्षको बालकले यस प्रकारको उत्तर दियो, मेरो बाबा विद्या ज्ञान र आमा महाशून्यता समन्त बद्रियो, ठाउँ धर्म अनुत्पत्ति हो र जात शून्यतामा पर्दछ। सेवन समाधिको ध्यानको माध्यमद्वारा सेवन गर्ने गर्दछु। यो नै मेरो क्लेशलाई नष्ट पार्ने आचरण हो र अमिताभ बुद्धको चित्त निर्माण कायको अवतारी हुँ भनेर उहाँले यसरी उत्तर दिनुभयो। पछि राजा र तीक्ष्णजिन मन्त्री खुसीले गदगद हुँदै आँखाबाट आँसु आयो। त्यसपछि राजाले पनि पक्कै तपाईँ मेरो यसरी चाहिँ मैले दिनरात नभनिकन त्रिरत्नलाई पूजा अर्चना गरेको, वर्षौँ वर्षसम्म यसरी चाहिँ दान दक्षिणा गरेको पुण्यको भाग्यले गर्दाखेरि, पुण्यको प्रभावले गर्दाखेरि प्राप्त भएको व्यक्ति हुनुहुन्छ। त्यसै कारणले हजुर कृपा गरी मेरो दरबारमा पाल्नुहोस् भनेर राजाले उक्त कमलको फुलमाथि रहेको 8 वर्षको बालकलाई उतारेर नाउँमा हालेर ढुङ्गामा हालेर राजदरबारतिर लगियो र नाम पनि उहाँलाई छोके दोर्जे अर्थात् पद्मसम्भव वज्र भनेर यसरी उक्त 8 वर्ष बालकको नाम राजाले राख्यो। त्यसपछि राजाले राजदरबारमा लगेर एक राजकुमारलाई हुर्काएको सराहना यसरी चाहिँ स्याहार सुसार गर्न थाल्यो। राजदरबारमा लगेर सप्तरत्न आसनमाथि उक्त 8 वर्षको बालकलाई राखेर जुन समुद्रबाट ल्याएको सप्तरत्न चिन्तामणि थियो, चिन्तामणिलाई प्रार्थना गर्दाखेरि राजाको सम्पूर्ण इच्छा आकाङ्क्षा पुरा भयो। जति पनि दान दक्षिणा गरेर चाहिँ सकिएको धन सम्पत्ति थियो अघिको जसरी नै यसरी नै वृद्धि भएर गयो र वरपरको सबै प्रजाहरूलाई राजाले यसरी चाहिँ दान दक्षिणा गर्नलाई यसरी सकियो। जुन चिन्तामणिको माध्यमद्वारा चिन्तामणिलाई यसरी प्रार्थना गरेको कारणले गर्दाखेरि सम्पूर्ण राजाको इच्छा आकाङ्क्षा यसरी पूर्ति भएर गइसकेपछि राज सप्तरत्न आसनमाथि राखिसकेपछि राजगद्दीमा राखिसकेपछि राजाले
पेमा ग्याल्पो नाम उहाँलाई यसरी दिनुभयो अथवा पेमा ग्याल्पो भनेर यसरी राजाको उपाधिको नाम उहाँलाई यस प्रकारले दिनुभयो। समय बित्दै गइसकेपछि उक्त बालक पनि हुर्कँदै गयो। हुर्कँदै जाने क्रममा विभिन्न अनौठो व्यवहारहरू देख्न थाल्यो। घरि एकान्तमा ध्यान तपस्या गरेर बस्ने, घरि जङ्गलमा, घरि ओडारमा यसरी एकान्तमा टोलाउँदै बस्ने, यो प्रकारको अनौठो व्यवहारहरू देख्न थालिसकेपछि राजाहरूलाई अवश्य पनि अवगत थियो नै। उहाँ अवश्य पनि हामी जस्तो साधारण व्यक्ति होइन, एक त कमलको फुलबाट जन्म भएको व्यक्ति भने उहाँहरू सबैलाई अवगत थियो नै। त्यसपछि समय बित्दै गइसकेपछि 5 वर्षसम्म राजदरबारमा बिताएको उल्लेख गरिएको छ पेमा कथाङमा। त्यसपछि राजा कहाँ गएर चाहिँ उक्त राजकुमारले यस प्रकारको अनुमति माग्छ। दोर्जे शेम्बा अर्थात् वज्रसत्वले भविष्यवाणी गरेको अनुसार यदि मैले राज्य सम्हालेर बसिएमा प्राणीहरूको हित गर्न नसकिने रहेछ, प्राणीहरूको अनगिन्ती प्राणीहरूको हित गर्नका लागि राजदरबार छोडेर चाहिँ सन्यासीको जीवन बिताउँदै आध्यात्मिकमा लागेर चाहिँ बौद्ध धर्म सिकेर चाहिँ यसरी शिक्षा दीक्षा लिएर अभ्यास गर्दै धर्मदेशना गरिएमा अनगिन्ती प्राणीहरूको उद्धार गर्न सक्ने रहेछ। त्यसै कारणले म राजदरबार छोडेर जान चाहन्छु भन्दाखेरि राजा इन्द्रवतीले अनुमति दिँदैन। राजा इन्द्रवतीले जति नै कोसिस गर्न खोजिए तापनि नसकिसकेपछि अन्तिममा राजकुमारले दरबार छोडेर जान्छ। राजदरबार छोडेर गइसकेपछि उक्त राजकुमारले विभिन्न ओडारहरूमा, विभिन्न जङ्गलहरूमा गएर ध्यान तपस्या गर्न थाल्यो। विभिन्न शमशान घाटहरूमा गएर चाहिँ ध्यान तपस्या गर्दै जाँदै गर्दाखेरि डाकिनीहरूद्वारा अभिषेक प्राप्त भयो। अभिषेक प्राप्त भइसकेपछि लौकिक र अलौकिक सिद्धि शक्ति प्राप्त गर्दै जानुभयो, जसको माध्यमद्वारा चाहिँ स्थानीय त्यहाँका चाहिँ प्रेतात्माहरूलाई, लौकिक देवी देवताहरूलाई पनि प्रभाव पार्न सक्ने त्यो खालको क्षमता उहाँमा वृद्धि हुँदै गयो। यसरी लौकिक अलौकिक सिद्धि शक्ति प्राप्त भइसकेपछि उहाँलाई शान्ता रक्षिता नामले पनि उपाधि दिनुभयो। यस प्रकारको उहाँको नाम शान्ता रक्षिता नामले प्रख्यात हुँदै जानुभयो। प्रकारले विभिन्न ज्ञानहरू सिक्दै अभ्यास गर्दै जाने क्रममा ऋषिमुनि सेटुबाट ज्योतिषशास्त्र सम्बन्धी ज्ञान सिक्नुभयो। वैद्य छोजे सोनुबाट औषधि विधा सम्बन्धी ज्ञान सिक्दै जानुभयो र अन्य कश्मीर लगायत विभिन्न ठाउँहरूमा विभिन्न गुरुहरूबाट 64 प्रकारको अक्षरहरू उहाँले सिक्नुभयो। 360 प्रकारको भाषाहरूको ज्ञान उहाँले सिक्नुभयो। यसरी विभिन्न प्रकारको रिपिनेङा अर्थात् पञ्च लागु विद्याहरूको ज्ञान उहाँले पुरै सिक्दै यसरी अभ्यास गर्दै जानुभयो। भारतको एक ठाउँमा गुरुपद्मसम्भवले जब यसरी रिद्धि सिद्धि तान्त्रिक लीलाहरू देखाउँदाखेरि त्यहाँका बासिन्दाहरूले विश्वास गरेन र उल्टो प्रश्न गर्न थाल्यो। तपाईँ को हो, कहाँबाट आएको, तपाईँको गुरु को हो भनेर यसरी प्रश्न गर्दाखेरि गुरुपद्मसम्भवले न त मेरो बाबा छ, न त मेरो आमा छ, मेरो कमलको फुलबाट जन्म भएको न त मेरो गुरु नै छ भनेर यसरी गुरुपद्मसम्भवले भन्दाखेरि उल्टो गुरुपद्मसम्भवलाई गुरु बिनाको चेला यति साह्रो शक्तिशाली कदाचित हुनै सक्दैन। कि त तपाईँ मारको अवतारी हो, कि त तपाईँ प्रेत आत्माहरूको अवतारी हुनुपर्छ, अन्यथा यति साह्रो शक्तिशाली गुरु बिनाको चेला हुनै सक्दैन भनेर कसैले पनि गुरुपद्मसम्भवलाई विश्वास गरेन। त्यसपछि उक्त शिष्यहरूलाई भविष्यमा आउने जति पनि शिष्यहरू छ उहाँहरूलाई विश्वास दिलाउनका लागि गुरुपद्मसम्भवले भिक्षुको शिल, जुन ब्रह्मचार्यको शिल छ, त्यो शिल लिनका लागि उहाँ आचार्य प्रभास्ती कहाँ जानुहुँदै गर्दाखेरि बाटोमा शाक्य मृति र शाक्य सेङ्गेन उहाँले प्रभास्तीको चेला भेट्नुहुन्छ र उहाँसँगै गुरुपद्मसम्भव पनि आचार्य प्रभास्ती कहाँ गएर यसरी ब्रह्मचार्यको शिल कृपा गरी प्रभास्ती गुरु हजुरले मलाई दिनु पर्यो भनेर आचार्य प्रभास्तीले यसरी विनम्रताका पूर्वक अनुरोध गरिसकेपछि आचार्य प्रभास्तीले पनि ब्रह्मचार्यको शिल अथवा गेलोङ दोम्बा ब्रह्मचार्यको शिल दिन अहिले मैले मिल्दैन, तपाईँले ब्रह्मचार्यको शिल फकपकुन गबो अर्थात् भिक्षु अर्हत आनन्दबाट लिनु होला। अहिले उहाँ असुर ढफुक अर्थात् असुर गुफामा हुनुहुन्छ, त्यहाँ गएर तपाईँले भिक्षु आनन्दबाट
गेलोङदोम्बा अर्थात् ब्रह्मचारीको शील लिन सक्नुहुन्छ। यसरी भनिसकेपछि गुरु पद्मसम्भाले त्यसो भए तपाईँले मलाई 18 प्रकारको जुन महायोगको तन्त्र विधिको जुन शिक्षा छ त्यो तपाईँले मलाई कृपा गरी उपलब्ध गराइदिनुहोस् भन्दाखेरि आचार्य प्रभास्तीद्वारा गुरु पद्मसम्भा अथवा गुरु रिम्पोछेले 18 प्रकारको महायोगको तन्त्र विधिको शिक्षा लिनुभयो। लिइसकेपछि त्यसपछि गुरु पद्मसम्भाले आफ्नो गुरु प्रभास्तीले भनेकै अनुसार असुरा टपुक अर्थात् असुरको गुफामा गएर फक्बकुन गब अर्थात् भिक्षु आनन्द अथवा अर्थात् आनन्दबाट ब्रह्मचारीको शील लिइसकेपछि उहाँको नाम श्याक्य सेङ्गे भनेर राखियो अर्थात् श्याक्य सेङ्गे नामले प्रख्यात भयो। यसरी विभिन्न गुरुजनहरूबाट शिक्षा दीक्षा लिँदै अभ्यास गर्दै जाने क्रममा लोपेन ज्याम्बल सेङ्गेन अर्थात् आचार्य मन्जु मित्र गुरुले आदेश दिएकै अनुसार गुरु पद्मसम्भाले भिक्षुनी कुनगामो अर्थात् भिक्षुनी आनन्दीबाट अभिषेक लिइसकेपछि रिग्जिन छेम्बो गेले अर्थात् 8 महाविद्याधारबाट ढुपदेगे अर्थात् 8 प्राप्ति तान्त्रिक शिक्षा र दीक्षा उहाँले लिनुभयो, अभ्यास गर्दै जानुभयो। त्यसपछि साङ्गे सावाबाट ग्युठुल अर्थात् महामाया तान्त्रिक शिक्षा र दीक्षा उहाँले लिनुभयो। त्यसपछि सिरिसिंहबाट जोपाछेम्बो अर्थात् महासन्धि तान्त्रिक शिक्षाहरू सबै उहाँले दीक्षाहरू सबै उहाँले लिनुभयो। जति पनि तन्त्र र सूत्रको शिक्षा दीक्षाहरू थियो माथि उल्लेख गरिएको गुरुजनहरूबाट लिँदै उहाँले अभ्यास गर्दै जाने क्रममा विभिन्न देवी देवताहरूको डाकिनीहरूको प्रत्यक्ष दर्शन गर्दै उहाँहरूलाई अर्थी उपदेश दिँदै जाने क्रममा उहाँको नाम लोदेन छोक्सेट नामको उपाधिले प्रख्यात हुँदै यसरी जानुभयो। त्यसपछि गुरु रिम्पोछे भारतको पूर्व दक्षिण दिशामा जहाँनिर चाहिँ राजा अम्बो ठगले राज गर्दथे उक्त ठाउँको शमशानमा 5 वर्षसम्म ध्यान तपस्या गर्दै धर्म प्रचार प्रसार गर्दै ढाकिनेहरूलाई यसरी धर्म सुनाउँदै गर्ने क्रममा पेमा सम्भवको नामले उहाँ प्रख्यात भयो। त्यस लोपेन घरब दोर्जेबाट गुरु रिम्पोछेले जोक्बाछेम्बो निङथिक ग्युत अर्थात् महासन्धि हृदय बिन्दु तन्त्रको जति पनि शिक्षा दीक्षा छ उहाँबाट सबै लिइसकेपछि अभ्यास गर्दै तान्त्रिक सिद्धिहरू तान्त्रिक लौकिक र अलौकिक जति पनि सिद्धि शक्ति छ उहाँले यसरी प्राप्त गर्दै जानुभयो। त्यसपछि गुरु रिम्पोछे जब साहोर अर्थात् हाल पन्जाब प्राचीन मण्डी नगरतिर उहाँ जानु हुँदै गर्दाखेरि मण्डी नगरको राजा चुगलकजिन अर्थात् पिटकधार हुनुहुन्थ्यो। राजा पिटकधारकी सुपुत्री अथवा राजकुमारी मेन्दारावा जो चाहिँ सानै उमेरदेखि आध्यात्मिकतिर चाहिँ एकदमै रुचि राखेको अनि आफ्नो बाबाले यसरी बिहे गर भनेर यसरी चाहिँ भन्दाखेरि पनि मेन्दारावाले नमानेर यसरी चाहिँ बस्दै गर्दाखेरि अन्तिममा राजदरबार छोडेर यसरी जङ्गलतिर गएर ओडारतिर गएर ध्यान तपस्या गर्दै गर्ने क्रममा गुरु पद्मसम्भासँग उहाँको भेट हुन्छ र भेट भइसकेपछि गुरु पद्मसम्भाबाट चाहिँ यसरी शिक्षा दीक्षा लिएर ध्यान तपस्या गर्दै गर्दाखेरि राजाको राजदूतहरूले यसरी मेन्दारावा र गुरु पद्मसम्भालाई जङ्गलमा यसरी ध्यान तपस्या गरिएको देख्छ। छोरी हराएको कैयौँ दिन भइसकेपछि राजाले यसरी खोज्न पठाउँदाखेरि जब राजदूतहरूले गुरु पद्मसम्भासँग चाहिँ यसरी राजकुमारी मेन्दारावा यसरी ध्यान तपस्या गरेको देखिसकेपछि उक्त कुरा राजा कहाँ आएर राजदूतहरूले यसरी बताउनु, महाराज तपाईँकी सुपुत्री हाम्रो राजकुमारी एउटा जोङ्गीको पछि लागेर जङ्गलमा बसेर यसरी चाहिँ ध्यान तपस्या गरेर बस्दै रहेछ भनेर यसरी राजालाई सुनाइसकेपछि राजा पिटकधार एकदमै क्रोधित भएर रिस उठ्दै दुवैजनालाई समातेर लिएर आऊ, एउटा राज खानदानको राजकुमारी भएर राज खानदानको चाहिँ इज्जत लिलाम गर्ने, इज्जत नराख्ने, बेइज्जत गर्ने यस्ता खालको मान मर्यादामा नबस्ने व्यक्तिहरूलाई मृत्युदण्ड दिनुपर्छ भनेर यसरी राजाले बताइसकेपछि राजा लगायत अन्य राजदूतहरूसँगै गएर गुरु पद्मसम्भा र मेन्दारावालाई यसरी समातेर ल्यायो। राजा र राजदूतले यसरी गुरु पद्मसम्भा र मेन्दारावालाई समातेर ल्याउँदै गर्दाखेरि यस्तो खालको जो व्यक्ति चाहिँ आफ्नो दायरामा बस्न सक्दैन, आफ्नो कुल इज्जत खानदानको केही चिन्ता गर्दैन, यस्तो खालको बेइज्जती व्यक्ति समाजमा तिरस्कार भइसकेको व्यक्तिलाई किन चाहिँ यसरी दरबारमा लगिराख्नु,
यसलाई यहीँनिर चाहिँ मारिदिउँ भनेर राजा लगायत राजदूतहरूले गुरु पद्मसम्भवलाई तिल र घिउ हाल्दै चन्दनको दाउरामा जिउँदै जलाउनु भयो गुरु पद्मसम्भवलाई, र मेन्दा रावललाई खाल्डो खनेर जमिन मुनि जिउँदै गाडिदियो। गुरु पद्मसम्भवलाई यसरी जलाइसकेपछि, मेन्दा रावललाई यसरी खाल्डोमा हालिसकेपछि राजा र राजदूतहरू सबै आफ्नो गन्तव्यतिर लाग्नुभयो। गन्तव्यतिर लागिसकेको 7 दिन बित्दा पनि जहाँनिर गुरु पद्मसम्भवलाई चन्दनको दाउरामाथि जिउँदै यसरी जलाएको थियो, त्यहाँनिर 7 दिनपछि पनि यसरी आगो बल्दै गरिएको, धुवा आउँदै गरिएको थियो। जब यसरी गोठालोहरूले गोरु चराउँदै, बाख्रा चराउँदै, गाई गोरु चराउँदै यसरी जाने क्रममा गोठालोहरूले उक्त दृश्य देख्यो। एउटा तलाउमाथि कमलको फुल र कमलको फुलमाथि गुरु पद्मसम्भव बसिएको, वरिपरि आगो दन्दन बलिएको खालको यो प्रकारको दृश्य देखियो। गोठालोहरूले उक्त ठाउँ यस्तो खालको दृश्य देखिसकेपछि तुगलकजिन अर्थात् राजा पिटकधारलाई यसरी सुनाउनु भयो। यो कुरा सुनेर पहिलो चरणमा त राजा पिटकधारले विश्वास नै गरेन। विश्वासै नलाइसकेपछि राजा पिटकधार स्वयं आएर चाहिँ जहाँनिर गुरु पद्मसम्भवलाई जलाएको थियो त्यहाँनिर आएर हेर्दाखेरि साँच्चै एउटा तलाउमाथि कमलको फुल र कमलको फुलमाथि गुरु पद्मसम्भव चाहिँ यसरी बसिएको, वरिपरि आगो दन्दन बलिएको यो खालको दृश्य देख्दाखेरि राजा पनि अचम्म मान्दै यसरी चाहिँ नतमस्त हुँदै गुरु पद्मसम्भवलाई नमन गर्न थाल्यो। त्यसपछि हतार राजाले मेन्दा रावललाई पनि जहाँनिर मेन्दा रावललाई जिउँदै गाडिएको थियो जमिनमा त्यहाँबाट चाहिँ निकाल्न लगाएर चाहिँ गुरु पद्मसम्भव समक्ष क्षमा याचना गर्दै गुरु पद्मसम्भवलाई दरबारमा लगेर, मेन्दा रावललाई पनि सँगै दरबारमा लगेर चाहिँ यसरी क्षमा याचना गरिसकेपछि, यसरी वार्तालाप गरिसकेपछि बल्ल थाहा भयो गुरु पद्मसम्भव भनेको को रहेछ र कस्तो खालको विशेषता भएको व्यक्ति रहेछ भने। त्यसपछि राजा तुगलकजिन अर्थात् पिटकधार लगायतका सबै राजाका जति पनि प्रजाहरू थिए ती सबैहरूलाई बौद्ध मार्गमा प्रवेश गराएर, बौद्ध मार्ग देखाएर सबै यसरी चाहिँ वरपरका सबै प्रजाहरूलाई गुरु पद्मसम्भवले यसरी साहोर अर्थात् मण्डी नगरको प्रजाहरूलाई गुरु पद्मसम्भवले यसरी आध्यात्मिकको बाटोमा, बौद्ध धर्मको बाटोमा यसरी लगाउनु भएको थियो। जुन ठाउँलाई चाहिँ तपाईँ हामीले अहिलेको समयमा अथवा हाल छोपेमा भनेर भनिन्छ, छोपेमा अथवा रिभोल्सनमा पर्दछ। हामी बौद्ध मार्गीहरू त्यहाँ दर्शन गर्न पनि जाने गर्दछ। हाल अझै पनि जहाँनिर चाहिँ गुरु पद्मसम्भवलाई चन्दनको दाउरामाथि चाहिँ यसरी जिउँदै जलाएको थियो राजा पिटकधारले, त्यो ठाउँ आजको दिनसम्म पनि अझै पनि तलाउको रूपमा रहेको छ। आजको दिनमा पनि हामीले त्यहाँ गए भने उक्त ठाउँ दर्शन गर्न पाइन्छ। यसरी राजा प्रजा लगायतका सबैजनालाई गुरु पद्मसम्भवले धर्मको बाटोमा डोराइसकेपछि गुरु रिम्पोछे र मेन्दा राव मारातीकै टापु, हाल नेपाल खोटाङ जिल्लाको हलेसी गुफा भनिन्छ हामीले, जुन चाहिँ खोटाङ जिल्लामा पर्दछ। हलेसी गुफा जहाँनिर चाहिँ रिक्सुङ गोन्पो अर्थात् 3 नाथ च्याम्बियाङ मन्जुश्री छ्याङ्नादोजे वज्रपनी चेन्डेसिक अर्थात् अवलोकितेश्वरले अधिष्ठान गरिएको गुफा रहेको छ। त्यहाँनिर जानु भएर मेन्दा राव र गुरु पद्मसम्भवले छेपाक मे अर्थात् आयु अपारमितको 3 महिनासम्म यसरी ध्यान साधना गर्नुभयो। 3 महिनासम्म यसरी ध्यान साधना गरिसकेपछि छेपाक मे अर्थात् आयु अपारमित बुद्ध प्रत्यक्ष पाल्नु भएर अधिष्ठान दिनुभयो, अभिषेक दिनु भइसकेपछि गुरु पद्मसम्भवले यसरी अमर जीवन प्राप्त भएको थियो। फेरि पनि गुरु पद्मसम्भव भारततिर विशेष गरेर बङ्गालमा जानु भएर विभिन्न ठाउँहरूमा यसरी धर्म प्रचार प्रसार गर्दै गर्ने क्रममा अशोक सम्राटलाई पनि अहिंसा परम सत्य बुद्धले देखाएको मार्गमा प्रवेश गराएर मार्गमा डोराइसकेपछि धर्म प्रचार प्रसार गर्दै गर्ने क्रममा गङ्गा नजिकैको राजाले गुरु पद्मसम्भवलाई फलामको बाकसमा हालेर बन्द गरेर गङ्गाको नदीमा फ्याँक्नुभयो। जब फलामको बाकसभित्र हालेर फ्याँक्दाखेरि गङ्गाको नदी नै उल्टो दिशातिर बग्न थाल्यो। यो प्रकारको लीलाहरू देखाउँदै गुरु पद्मसम्भवले यसरी भारतदेखि नै विभिन्न धर्म प्रचार प्रसार गर्दै यसरी जानुभएको थियो। त्यसपछि गुरु रिम्पोछेले नालन्दा विश्वविद्यालयका खेन्पो अथवा उपाध्याय जो चाहिँ आर्य नागार्जुनको पनि
मेन अथवा मुख्य गुरु हुनुहुन्थ्यो। डम्से साराहापा अर्थात् राहुल भद्र गुरुबाट, डोम्बे हेरुका गुरुबाट, बिरुपा गुरुबाट, नापोचोपा गुरुबाट लगायतका जति पनि भारतवर्षको प्रख्यात रिद्धि सिद्धिवान जो चाहिँ अर्हत ज्ञान प्राप्त भइसकेको गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूबाट गुरुपद्मा सम्भवले वज्रयानको तन्त्रको सूत्रको शिक्षा दीक्षा लिँदै यसरी अभ्यास गर्दै जाने क्रममा विभिन्न ढाकिनेहरूबाट अभिषेक लिँदै आफूले यसरी रिद्धि सिद्धि प्राप्त गर्दै जाने क्रममा बौद्ध धर्मलाई मन नपर्ने तैर्थिकहरूले गुरुपद्मा सम्भवलाई एक प्रकारको यसरी चाहिँ जाँडमा विष हालेर, एकदमै कडा जाँडमा विष हालेर घ्याम्पा यसरी चाहिँ गुरुबिचो अगाडि राखियो। यदि तपाईँ साँच्चै नै यसरी तान्त्रिक गुरु नै हो भने यो विष हालेको जाँड पिएर देखाउनुहोस्, छ्याङ पिएर देखाउनुहोस्, अनि त तपाईँले हामीलाई कसरी चाहिँ विश्वास गर्ने, केही आधार रहेन भनेर यसरी गुरुपद्मा सम्भवलाई च्यालेन्ज दिइसकेपछि गुरुपद्मा सम्भवले उक्त विष हालिसकेको एकदमै कडा छ्याङ, विष हालेको छ्याङ अथवा जाँडलाई यसरी उहाँले पिएर देखाइसकेपछि उक्त विष हालेको छ्याङ खाँदाखेरि पनि उहाँको शरीरमा कुनै पनि यसरी नकारात्मक असर नभएर उल्टो आफ्नो रिद्धि सिद्धि चाहिँ यसरी वृद्धि भएको तान्त्रिक लीलाहरू देखाउँदाखेरि त्यहाँका जति पनि डाकिनी लगायतका वरपरका जति पनि बासिन्दाहरू सबै गुरुपद्मा सम्भवले देखाएको बौद्ध मार्गमा प्रवेश गर्नुभएको थियो। त्यतिखेर उहाँको नाम गुरु निमा होसेर नामको उपाधिले उहाँलाई यसरी चाहिँ सबैले सम्मानित गरेको थियो। गुरु निमा होसेर भन्ने यसरी उहाँको नाम प्रख्यात भएको थियो। गुरु रिम्पोछेले भारतको सिन्धु राज्यलाई बिरामीबाट मुक्ति बनाइसकेपछि राजा प्रजा लगायतका सबै बौद्ध मार्गमा प्रवेश गरेर यसरी जाँदै गर्दाखेरि गुरुपद्मा सम्भवले अर्थी उपदेश दिँदै जानुभयो। सोही समयमा हाल बोधगयामा बौद्ध मार्गी र अन्य तैर्थिकहरू बीच डिबेट अर्थात् बहस चल्न थाल्यो। सोफा भन्छौँ हामी। बहस चल्दै गर्दाखेरि जुन पक्षले हारिन्छ त्यो व्यक्तिले धर्म परिवर्तन गरेर चाहिँ जितेको व्यक्तिको पक्षमा जानुपर्छ भने यस्तो खालको शर्त राखिसकेपछि तार्किक शक्तिद्वारा बौद्ध मार्गी पण्डितहरूले सकिँदा पनि रिद्धि सिद्धि प्रदर्शन गर्ने यदि च्यालेन्जेस आएमा, प्रतिस्पर्धा आएमा नसक्ने उहाँहरूलाई आभास भयो। त्यसपछि डाकिनीको मद्दतद्वारा गुरुपद्मा सम्भवलाई निमन्त्रणा गर्न सिन्धुमा पठाउनु भयो। सिन्धुमा पठाइसकेपछि डाकिनीले यसरी निमन्त्रणा गरिसकेपछि गुरुपद्मा सम्भव बोधगयामा यसरी पाल्नु भइसकेपछि त्यहाँनिर जब बौद्ध मार्गी र तैर्थिकहरूबीच जब यसरी प्रतिस्पर्धा भयो, तार्किक शक्तिबाट चाहिँ यसरी प्रतिस्पर्धाबाट जितिसकेपछि अन्तिममा जुन रिद्धि सिद्धि प्रदर्शन गर्ने, जुन तान्त्रिक रिद्धि सिद्धि प्रदर्शन गर्ने जुन प्रतिस्पर्धा आयो त्यसमा गुरु रिम्पोछेले सहायता गर्दै, गुरु रिम्पोछेले सहयोग गर्दै, गुरु रिम्पोछेले यसरी चाहिँ रिद्धि र सिद्धि प्रदर्शन गर्दै त्यहाँनिर तैर्थिकहरूमाथि पनि गुरु रिम्पोछेले यसरी विजय प्राप्त गर्नुभयो। त्यतिखेर गुरुपद्मा सम्भवको नाम सेङ्गे ठाटोक नामले उहाँलाई यसरी चाहिँ सम्मानित गरिएको थियो। पछि गुरु रिम्पोछे नेपाल काठमाडौँ जिल्लाको फर्पिङ स्थित याङलासु टापुक अर्थात् शोषण नारायण गुफा, असुरै टापुक अर्थात् असुर गुफामा जानुभयो। त्यहाँ जानुभएर जब शोषण नारायण गुफामा जानुभएर गुरुपद्मा सम्भवले नेपालको राजा केचिनकी सुपुत्री राजकुमारी स्याके देवीसँगै छ्याके छेम्बो अर्थात् महामुद्रको ध्यान साधना गर्ने बेलामा त्यहाँका स्थानीय देवी देवता राक्षस प्रेत आत्माहरूले ईर्ष्या गरिसकेपछि 3 वर्षसम्म पानी परेन, अनिकाल लाग्यो। यस्ता खालको बित्न बाधा आइसकेपछि गुरुपद्मा सम्भवको चेला जेलाजीसी र कुन्ला कुन्सीलाई भारतमा उक्त बित्न बाधा हटाउनका लागि शास्त्रहरू अथवा ग्रन्थहरू, तन्त्रहरू, फुर्पाको जुन वज्र किलाएको जुन शास्त्र छ उक्त लिन पठाउनु। भारतबाट यसरी फुर्पा अथवा वज्र किलाएको ग्रन्थ ल्याएर जब गुरुपद्मा सम्भवले यसरी खोलेको मात्रै के थिए, त्यहाँका सबै स्थानीय राक्षस देवी देवता प्रेत आत्माहरू एकदमै शान्ति भयो र पहिला जसरी नै पानी समयमा बर्सिन थाल्यो र यसरी सुख शान्ति छाउन थाल्यो। त्यसपछि गुरुपद्मा सम्भवले
फुर्पा अर्थात् वज्र किलाएको साधना गर्नुभयो, जुन ठाउँलाई चाहिँ हामीले अहिले असुरा गुफा भनिन्छ। आजको दिनसम्म पनि तपाईँ हामीले काठमाडौँको फर्पिङ स्थित असुरा डाँडामा जानुभयो भने गुरुपद्मा सम्भवले फुर्पा अथवा वज्र किलाएको ध्यान साधना गरेर सिद्धिशक्ति प्राप्त गरेको ठाउँ असुरा गुफा आजको दिनसम्म पनि तपाईँ हामीले दर्शन गर्न पाइन्छ। जहाँनिर चाहिँ असुरा गुफाभन्दा अलिकति तल यालसे टपुक भनिन्छ, जहाँनिर चाहिँ परम पूजनीय चेराडेमुसेको गुम्बा पनि छेउमा रहेको छ। श्मशान नारायण गुफामा शाक्यदेवी राजकुमारीसँगै गुरुपद्मा सम्भवले छ्याके छेम्बो अर्थात् महामूत्रको ध्यान साधना गर्नुभयो। यसरी गुरुपद्मा सम्भवले महामूत्रको ध्यान साधना तपस्या गरिसकेपछि उहाँलाई उक्त महामूत्रको ध्यान साधनाको सिद्धि शक्ति प्राप्त भयो। जसले चाहिँ हामी महामूत्रको ध्यान साधना भनेको एक प्रकारको बुद्ध भूमिको ज्ञान हो। अर्थात् तपाईँ हामीले यसरी बुझ्न सकिन्छ, गुरुपद्मा सम्भवले बुद्धत्व प्राप्त गरेको ठाउँ चाहिँ यालसेकी टपुक अर्थात् श्मशान नारायण गुफामा रहेको छ भने हामीले बुझ्न सकिन्छ, जहाँनिर चाहिँ गुरुपद्मा सम्भवले बोधि ज्ञान प्राप्त भएको, बुद्धत्व प्राप्त भएको। यसरी गुरुपद्मा सम्भवले फर्पिङ स्थित यालसे टपुक अर्थात् श्मशान नारायण गुफामा छ्याके छेम्बो अर्थात् महामुद्राको ध्यान साधना गरेर ज्ञान प्राप्त भइसकेपछि अथवा बोधि ज्ञान प्राप्त भइसकेपछि असुरा गुफा, जहाँनिर चाहिँ गुरुपद्मा सम्भवले वज्र किलाएको ध्यान साधना गर्नुभएको थियो, त्यहाँ र काठमाडौँ स्थित यही चुक्लाकाङ अथवा यही बिहारमा निधि धर्मको रूपमा शास्त्र र ग्रन्थहरू 13 भनिन्छ हामी, जसलाई लुकाएर राख्नुभएको थियो भनेर पेमा कथाङ लगायत अन्य ग्रन्थ र शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। सोही समयमा गुरुपद्मा सम्भव फर्पिङ लगायत अन्य विभिन्न नेपालको ठाउँहरू पनि जानु भएर धर्म प्रचार प्रसार गर्नुभएको कथनहरू उल्लेख गरेको पाइन्छ। मुस्ताङमा, सिन्धुपाल्चोकको योल्मोमा र त्यस्तै गरेर काभ्रेको तेमालमा, दामनमा इत्यादि ठाउँहरूमा आजको दिनसम्म पनि गुरुपद्मा सम्भवले धर्म प्रचार प्रसार गर्दै जानुभएको समयकालमा घटिएको घटनास्थलको विभिन्न तीर्थहरू आजको दिनसम्म तपाईँ हामीले दर्शन गर्न पाइन्छ। सो समयमा नेपालको बौद्ध विद्वान पण्डितहरू आचार्य वासुधारा हुनुहुन्थ्यो र त्यस्तै गरेर शिला मन्जु लगायतका अन्य पनि नेपालको विभिन्न पण्डितहरूले नेपालमा बौद्ध धर्म एकदम व्यापक रूपमा फैलाएको थियो भनेर ग्रन्थ र शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। हस् त यो पहिलो भाग गुरुपद्मा सम्भवको जीवनीसँग सम्बन्ध रहेको भारतदेखि नेपालसम्मको जति पनि घटनाक्रम थियो तपाईहरु समक्ष प्रस्तुत गर्ने कोसिस गरे। अब यहाँबाट दोस्रो भागमा नेपालदेखि गुरुपद्मा सम्भव टिबेटमा अथवा भोटमा जानुभएको जति पनि घटनाक्रम छ उक्त भिडियो लिएर तपाईहरु समक्ष फेरि पनि उपस्थित हुने नै छु। भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नभुल्नु होला र साथसाथै च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हस् त, नमस्कार, टसिदिले।